हेलो एभ्रीवन, सबैजना सन्चै हुनुहुन्छ होला। अनि केही दिन अगाडि चाहिँ हामी ब्लगहरू ड्रप गरिरहेछ, यो हाम्रो च्यानलको लागि एकदम खुसीको कुरा पनि हो होइन, हल्का इनर्जी पनि आइरहेको छ। अनि आज मेन ब्लग चाहिँ त्यस्तै खतरा किसिमको ब्लग चाहिँ छैन, तर सानो स्टोरी क्याप्चर गराएछ। मेन भनेको चाहिँ म इटरसम्म कामको लागि गएको थिएँ, घर फर्किँदा लगभग 7:30 बजिसकेको थियो। अनि मैले त्यो बाटोमा चाहिँ क्या एकदम ट्राफिक जाम भेटेँ क्या। दिस इज माई फर्स्ट टाइम है मैले इस्ट नेपालमा यति खतरनाक ट्राफिक जाम भेटेको चाहिँ। सो त्यही बारेमा हाम्रो कुरा छ, त्यही बारेमा हाम्रो भिडियो छ। मलाई लाग्छ तपाईँहरूले यो भिडियो मन पराउनुहुन्छ होला। सो लेट्स वाच। अति बवाल जाम रहेछ यार, इस्ट नेपालमा मैले पहिलोचोटि हो यसरी जाम देखेको। ल खतरा एक्सिडेन्ट भएको छ क्या हो? ए आमा, के भएको छ? एम्बुलेन्स त अब जाममा परिरहेको छ, भनेपछि अब कस्तो खतरा जाम भएको होला। ल के हो अनि यो कहिले जाने? के हो यो हेर्दै? अलिकति अगाडि गइसकेपछि मलाई एकजना सिटी सफारी चलाउने दाइलाई भेटेँ है। अनि दाइले चाहिँ लगभग त्यहाँ वेट गर्नुभएको 30-40 मिनट्स भइसकेको छ क्या। अनि अब काम गर्नुपर्ने, घर जानुपर्ने है। अनि यो सिस्टमले काम नगर्दाखेरि कति इफेक्ट गर्छ है, इभन एम्बुलेन्सदेखि लिएर होइन इमर्जेन्सी भेहिकल्सहरू सबै स्टप भइरहेको थियो नि त। अनि त्यो बारेमा चाहिँ उहाँले आफ्नो फ्रस्ट्रेसन पुग्नु हुँदै थियो क्या, सुनेर एकदम नराम्रो पनि लाग्यो। तर के गर्ने, सिस्टमै हाम्रो यहाँको यस्तै छ। के भएको रहेछ अङ्कल? केही भएको होइन, यो पुल मर्मत गर्दैछ क्या यिनीहरूले। ए अनि एउटा अड्केपछि सबै अड्के जाम गरेर नानाखरी गऱ्यो, अनि एकछिन किरी गऱ्यो, बडाल गुडाल गऱ्यो, छोडिदियो। अब अलिकति हाल्छ होला, त्यहाँ खनेको छ नि, त्यहाँ खनेको छ, त्यहाँ अलिकति हाल्छ। अब त्यही हो, एक एक साइड गरेर गर्दैन। नेपालको यही त हो नि, मतलब छैन अनि टाइम टेबल उयो के अरे, बेलुका राति गरे पनि हुन्छ नि त हौ। अब राति त्यही त भनेको त हो, मैले त्यही भनेको अङ्कल। 10 बजीदेखि उता गएर भने त यो कम हुन्छ नि त। यसमा त्यही सिस्टम छ, 10 बजीदेखि उता पुरा यस्तो एउटा बाटो पुरै लक गरिदिन्छ, अनि त्यहाँबाट फटाफटी बिच गएर भुल पर्छ त। अब अहिले अफिसहरूबाट सबै छुट्टिने पिक आवर छ हो क्या न भन्न त। अब यो हेर्नु न, एम्बुलेन्स त परिरहेको छ जाममा। फाइनल्ली लगभग 15-20 मिनट पछाडि म चाहिँ त्यहाँबाट निस्किने मौका पाइहालेँ, किनकि म ठ्याक्कै जाँदाखेरि चाहिँ लगभग अब त्यो जाम खुल्ने अवस्थामा पुगेको रहेछ। सो लक्की नै साबित भयो होइन। अनि त्यस पछाडि टाक ल ल ल अङ्कल आउँदै गर। नयाँ नेपाल धन्न बाइक सानो छ र मात्र बिजोक बनाएको रहेछ नि त। यहाँ छुयो भनेर भन्दैछ, हतार छ सबैलाई होइन, हेर्न लाग्छ है। इन्जिनले यस्तो तातो फ्याँकिरहेको छ कि त्यो भन्छ नि, जाममा चाहिँ एकदम बाइक स्लो गर्नुपर्ने अनि एक्सिलेटर बढी दबाएर चाहिँ इन्जिनले यति तातो फ्याँकिरहेको थियो कि बाइक चिसो हुने मौकै पाएको थिएन। त्यो पनि एक्सिलेटर दबाउँदा दबाउँदा आफूलाई पनि एकदम क्या भनेर कति बेला एकदम टाप हानिदिउँ जस्तो भइरहेको थियो। सो आफ्टर द्याट यस्तो तरिकाले कुदाइयो कि अब त्यो त अब हेर्नुहुन्छ। अनि डु नट फर्गेट टु सेयर एन्ड सब्सक्राइब दिस भिडियो। यहाँसम्म हेर्नुभएको छ भने थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अनि लोटहरू पनि हुँदैछ, 2-3 वटा ब्लगहरू पेन्डिङमै छ, म ब्लगहरू फेरि ड्रप गरिदिन्छु। टिल देन, जीवन इज साइनिङ आउट। बाई बाई, जय नेपाल।